हामीले यो फर्स्ट पार्टमा अर्थमको होइन यसको मर्फोलोजीहरू होइन सबैभन्दा पहिला यसको क्लासिफिकेसन मर्क्याट एक्सटर्नल मर्फोलोजीहरू स्ट्रक्चर सेप साइज कलर क्लाइटेलम सेगमेन्टेसन सिटी बडी वाल अनि एक्सटर्नल एपर्चर्सहरूको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ। एक्सटर्नल पोर मेल जेनेटल पोर जेनेटल डोर्सल पोर्स स्पर्मेटिकल पोर्स अनि एनसहरूको बारेमा कुरा गरेको थियौँ। आफ्टर अ लङ ग्याप ड्यु टु हेक्टिक स्केड्युल होइन हामीले चाहिँ यो कन्टिन्युसली भिडियोहरू बनाउन सकेनौँ। मैले यहाँ भिडियो कन्टिन्युसली पोस्ट गर्न सकिनँ, धेरै दिनको ग्याप पछि चाहिँ एउटा मैले फेरि यहाँ भिडियो बनाउँदैछु। भिडियो भनेको हाम्रो यो भिडियो भनेको चाहिँ डाइजेस्टिभ सिस्टम अर्थमको है। अर्थमको यो जुन डाइजेस्टिभ सिस्टम छ नि यसलाई हामी के पहिला डाइजेस्टिभ ट्र्याक्ट भनेर भनेको छ। यो डाइजेस्टिभ ट्र्याक्ट भनेको के हो त एलिमेन्ट्री क्यानल है। सबैभन्दा पहिलो पार्ट भनेको अर्थमको डाइजेस्टिभ सिस्टममा एलिमेन्ट्री क्यानल पछि हामीले पढ्नुपर्छ डाइजेस्टिभ ग्ल्यान्ड्स अनि त्यस पढ्नुपर्छ थर्डमा पढ्नुपर्छ फिजियोलोजी अफ डाइजेसन है। यी तीनवटा कुराहरू हामीले पढिसकेपछि हाम्रो यो अर्थमको डाइजेस्टिभ सिस्टम पनि सकिने हुन्छ। ल अब हामी सुरुवात गरौँ एलिमेन्ट्री क्यानलबाट सुरुवात गरौँ। एक नम्बरमा है त यो के हो ट्र्याक्ट भन्नु न या के हो त एलिमेन्ट्री क्यानल हो। यहाँ पिक्चरमा हामीले देख्न सक्छौँ, यो पिक्चर एकदम लङ क्वेसनमा आउन सक्ने चान्स हो। यो डाइजेस्टिभ सिस्टममा पनि यो एलिमेन्ट्री क्यानल चाहिँ है। यदि एलिमेन्ट्री क्यानल लङ क्वेसनमा आयो भने यो डायग्राम चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो डायग्राममा हामीले एकदमै कुरा गर्छु। माउथ जुन छ माउथलाई हामी के भन्छौँ त भन्दा पेरिस्टोमियम भनेर पनि भन्छौँ है। एउटा क्रिसेन्टिक सेपको हुन्छ। यो जुन पेरिस्टोमियम छ पेरिस्टोमियममा माथि एउटा फ्लेसी लोब जसलाई हामी प्रोस्टोमियम भनेर भन्छौँ त्यो चाहिँ ह्याङ्गिङ हुन्छ है। अगाडिको पिक्चरमा पनि छ, यहाँ हेरौँ त यो माउथ जुन छ क्रिसेन्टिक सेपको छ, यसलाई हामीले पेरिस्टोमियम भनेर भन्छौँ। र यो पेरिस्टोमियममा मसलको एउटा जुन यो लोब छ ह्याङ्गिङ छ प्रोस्टोमियम हो। यसले नि त हेल्प गर्छ नि त सोइललाई डिग गरेर चाहिँ माउथभित्र लाने काम चाहिँ यसले गरिरहेको हुन्छ। पेरिस्टोमियमभित्र चाहिँ यसले छिराउँछ। यो जुन माउथ छ नि माउथ फर्स्ट हुन्छ बनाउनु पर्ने हुन्छ। माउथ पछि यो जुन बक्कल च्याम्बर अर बक्कल क्याभिटी भन्छ यो चाहिँ सेकेन्ड र थर्ड सेगमेन्टमा हामीले बनाउनु पर्ने हुन्छ। ब्रेनलाई चाहिँ हामीले थर्ड सेगमेन्टमा बनाउनु पर्छ। ब्रेनको पोजिसन थर्ड सेगमेन्टमा हो। फ्यारिङ्स चाहिँ फोर्थ सेगमेन्ट है, थर्ड र फोर्थ भनेर भन्छ खासमा होइन। थर्ड र फोर्थ मिलाएर टक्क बनाउने। फोर्थमा चाहिँ अलिकति ठुलो हुन्छ, थर्डमा पनि आउँछ। सो थर्ड र फोर्थ सेगमेन्टको चाहिँ यहाँ फ्यारिङ्स। यो अलिकति सेगमेन्टहरू थोरै अब्लिक भएर जान्छन् है। फोर्थ सेगमेन्ट पछि सेगमेन्टहरू अब्लिक भएर जाँदाखेरि यो जुन इसोफ्यागस छ जसलाई हामी ओइसोफ्यागस पनि भन्छौँ यो फिफ्थ सेगमेन्टबाट सुरु हुन्छ। फिफ्थ सिक्स्थ अनि सेभेन्थ है, तीनवटा सेगमेन्ट इसोफ्यागस हुन्छ। यो फिगर गराउँदाखेरि एकदमै ख्याल गर्नुपर्ने कुरा। भने गिजार्ड है मेस्टिकेटरी पार्ट हो अर्थमको, यो चाहिँ एट्थ सेगमेन्टमा हुन्छ। खासमा यो एट्थ र नाइन्थ सेगमेन्ट दुईवटा सेगमेन्टमा हुने हो। तर यो जुन अब्लिक सेप्टा छ नि अब्लिक सेप्टा चाहिँ टक्क एट्थ सेगमेन्टकोमा पुगेको हुनाले हामी गिजार्डको पोजिसन चाहिँ 9 भनेर भन्दैनौँ कि गिजार्डको पोजिसन 8th भनेर भन्छौँ है। हामी के भन्छौँ त 8th भन्छौँ। केले गर्दा त अब्लिक सेप्टमले गर्दाखेरि। अब सुरु हुन्छ गिजार्ड पछि स्टोमक। कहाँबाट त भन्दाखेरि 9th सेगमेन्ट 11th 10th 11th 12th 13th 14th अनि त्यसपछि चाहिँ 15th। यहाँ हेर्न सक्छौँ हामी है यो स्टोमकको पोजिसन। स्टोमक चाहिँ 14 सेगमेन्टसम्म हुन्छ है। स्टोमक हाम्रो कति सेगमेन्टसम्म हुन्छ त भन्दाखेरि 15 सेगमेन्टसम्म स्टोमक हुन्छ। 15 सेगमेन्टबाट हामीले के गर्छौँ त भन्दाखेरि के सुरु गर्छौँ त 15 सेगमेन्ट चाहिँ सुरु गर्छौँ। 15देखि लास्टसम्मै जान्छ है इन्टेस्टाइन। अब 15देखि लास्टमा जाँदाखेरि पनि इन्टेस्टाइनलाई हामीले तीनवटा रिजनमा डिभाइड गर्छौँ। 15देखि यो जुन 25th छ होइन, 15देखि 25th यहाँ हेरौँ त 15देखि 26th है। यो जुन 15देखि 26th सेगमेन्ट छ यसलाई हामी के भन्छौँ प्रिटिफ्लोसोला है। 15देखि 26 यो भनेको टिफ्लोसोल पाउनुभन्दा अगाडिको रिजन हो। टिफ्लोसोल भनेको के त भन्दा माइक्रोभिल
माइक्रोभिलाई नै हो, इलोङ्गेटेड होइन, माइक्रोभिलाई हो जसले के गर्छ खानेकुराको डाइजेस्टेड फुड मेटेरियलमा चाहिँ हेल्प गर्छ 15th to 26th सेगमेन्ट्स भनेर भनेको छ है त। सेभेन्थदेखि सुरु हुन्छ रिमेनिङ अल होइन, लास्टसम्म है, जसलाई हामी के भन्छौँ त भन्दाखेरि टिफ्लोसोलार रिजन भन्छौँ। तर त्यो लास्टसम्म भन्दा पनि एउटा कन्डिसन चाहिँ के छ भन्दा टोटल अर्थमा हुने भनेको 100देखि 120 सेगमेन्ट। अब लास्टको 25 सेगमेन्टलाई चाहिँ छाडेर होइन, लास्टको 25वटा सेगमेन्टहरूलाई छाडेर अनि यो अगाडि है 26 देखि चाहिँ टु लास्ट एक्सेप्ट लास्ट 5 सेगमेन्ट्स, त्यसलाई चाहिँ हामी के भन्छौँ टिफ्लोसोलार रिजन भनेर भन्छौँ। अनि रिमेनिङ 25 सेगमेन्टहरूमा चाहिँ के भयो त भन्दाखेरि पोस्ट टिफ्लोसोलार रिजन पनि भन्छौँ, जसलाई के पनि भन्छौँ अर्थमको एनस भनेर पनि बुझ्छौँ है त। ल अब यति कुराहरू हाम्रो गरिसकेपछि हामीले होइन, अनि लास्ट सेगमेन्टमा चाहिँ यति कुरा भइसकेपछि हामीले फर्मल्ली एलिमेन्ट्री क्यानल चाहिँ सुरु गर्न सक्छौँ। माउथ एउटा भर्टिकल्ली सिचुएटेड क्रिसेन्टिक जुन हो होइन, जुन मैले अगाडि पिक्चरमा पनि देखाएँ, यो हेरौँ जसलाई हामी पेरिस्टोमियम भनेर नि भन्छौँ। पेरिस्टोमियम फर्स्ट सेगमेन्टमा पाउँछ। अनि यसको माथि जुन यो मस्कुलर ह्याङ्गिङ पार्ट छ, मस्कुलर ह्याङ्गिङ पार्ट फ्लेस के भन्छौँ प्रोस्टोमियम भनेर भन्छौँ यता प्रोस्टोमियम। अब माउथ नै के हो त भन्दाखेरि बोरिङ अर्गान हो, बोरिङ भन्ने नि हुन्छ होइन, सोइललाई के गर्छ त खनेर आफूभित्र आफ्नो मुखभित्र ल्याउने काम चाहिँ यसले गर्छ। भने माउथ पछि आउँछ बक्कल क्याभिटी, एउटा ट्युबुलर पार्ट भयो, यो जुन फर्स्ट र सेकेन्ड सेगमेन्ट पाउँछ है बक्कल क्याभिटी। अनि यसलाई चाहिँ केले सपोर्ट गर्दो रहेछ, यसलाई मसल्सहरूले टन्नै सपोर्ट गर्दो रहेछन्। अब थर्डमा आउँछ फ्यारिङ्स, थर्ड र फोर्थ सेगमेन्टमा हुन्छ यो जुन फ्यारिङ्स भयो। अब फ्यारिङ्सलाई हामीले काटेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भनेर भन्दाखेरि है काटेर हेर्नुपर्ने हुन्छ। के भन्छ, अन द रुफ अफ फ्यारिङ्स देयर इज ग्ल्यान्डुलर मास विच इज कल्ड फ्यारेन्जियल मास। यो जुन पिक्चर हामीले हेर्न सक्छौँ है, यो जुन फ्यारिङ्सलाई हामीले काटेर हेर्दाखेरि यो त बाहिरको क्युटिकल भयो, यो पार्ट भनेको फ्यारिङ्स भयो। फ्यारिङ्सलाई काटेर हेर्छौँ भने माथितिर यो जुन मास देखिरहेको छौँ, यो मासलाई हामी के भन्छौँ हेर, यो ग्ल्यान्डुलर मासमा के हुन्छ त भन्दा स्पेसल सेलहरू हुन्छ। त्यो स्पेसल सेललाई हामी भन्छौँ क्रोमोफिल सेल्स। क्रोमोफिल सेल्सको काम के त, क्रोमोफिल सेल्सको काम के त भन्दाखेरि सेलिभा प्रोड्युस गर्छ यसले। हेरौँ है, अन द रुफ अफ फ्यारिङ्स देयर इज ग्ल्यान्डुलर मास विच इज कल्ड फ्यारेन्जियल मास होइन, इट इज मेड बाई क्रोमोफिल सेल्स, इट सिक्रेट्स सेलिभा। यसको जुन अर्थमको सेलिभा छ, अर्थमको सेलिभामा दुईवटा, अर्को हुँदो रहेछ प्रोटियोलाइटिक इन्जाइम्स है, सेलहरू छ, यो क्रोमोफिल छ, यो सेलिभा सिक्रेट गर्दो रहेछ यहाँ भएको क्रोमोफिल सेलले, अनि फ्लो बनाउने काम गर्छ, लुब्रिकेट गर्छ। भने प्रोटियोलाइटिक इन्जाइमले के गर्छ त भन्दा त्यो जुन खानेकुरामा प्रोटिन्सहरू हुनसक्छ नि त होइन, अर्थमले माटो खाँदै गर्दा माटोमा माइक्रो अर्ग्यानिजम्सहरू हुनसक्छ, कहिलेकाहीँ इन्सेक्ट्सहरू पनि हुनसक्छन्, त्यो प्रोटिन हुन्छ, त्यो प्रोटिनलाई डाइजेस्ट गर्ने काम कसले गर्छ त प्रोटियोलाइटिक इन्जाइमले गर्छ, जुन चाहिँ यो जुन सेलिभा सिक्रेट भएको हुन्छ नि क्रोमोफिल सेलबाट, त्यसमा चाहिँ हुन्छ। त्यसपछि भनेको छ यसको लेटरल वालको बारेमा कुरा गर्छ। लेटरल वाल चाहिँ यसको के हुन्छ भन्दाखेरि भित्रतिर पुस भएको हुन्छ, जस फ्यारिङ्सलाई यसले दुईवटा च्याम्बरमा छुट्याउँछ, माथि डोर्सल च्याम्बर, तल भेन्ट्रल च्याम्बर। पिक्चरमा हेरौँ यो जुन साइडको जुन वाल छ फ्यारिङ्सको, यो भित्रतिर बिचमा यस्तरी आएर पुस भएको छ, एउटा फोल्डिङ बनाएको छ, यताबाट पनि फोल्डिङ बनाएको छ, यताबाट पनि फोल्डिङ बनाएको छ, जसले गर्दाखेरि यो जुन फ्यारिङ्सको जुन यो च्याम्बर छ यसलाई दुईवटा च्याम्बरमा डिभाइड गरेको खाली स्पेस, माथितिरको खाली स्पेसलाई हामीले डोर्सल च्याम्बर भन्छौँ भने तलतिरको खाली स्पेसलाई हामी के भन्छौँ त भेन्ट्रल च्याम्बर भनेर भन्छौँ है। डोर्सल च्याम्बर र भेन्ट्रल च्याम्बरको कन्सेप्ट यहाँ छ। अब यहाँ बुझौँ, यो जुन डोर्सल च्याम्बर छ इट इज फर द कलेक्सन अफ सेलिभा एन्ड भेन्ट्रल च्याम्बर इज फर पासिङ अफ फुड। सेलिभा यो माथिको क्रोमोफिल, यो सेलिभालाई चाहिँ केले गर्छ त केले स्टोर गर्छ त भन्दाखेरि यो डोर्सल च्याम्बर छ है, डोर्सल च्याम्बरले यो सेलिभालाई स्टोर, सेलिभरी च्याम्बर भनेर पनि यहाँ नाम दिएको छ। भने तलतिरको चाहिँ लुब्रिकेटिङ च्याम्बर, जस्ट यसले के गर्छ त खानेकुरालाई फ्यारिङ्सबाट अब पछाडितिर पास गर्ने काम गर्नु पऱ्यो होइन, भेन्ट्रल च्याम्बरले पछाडितिर पास गर्ने काम गर्छ। अब यसपछि इसोफ्यागसको कुरा गरौँ। इसोफ्यागस एउटा के हुन्छ त भन्दा यो पनि एउटा 7 सेगमेन्टसम्म गएको हो। यसमा खानेकुराको डाइजेसन हुँदैन, जस्ट म्युकस ग्ल्यान्ड्सहरू चाहिँ पाउँछ।
खानेकुरालाई लुब्रिकेट गरेर यसले के गर्छ, फ्यारिङ्सबाट गिजार्डसम्म फ्यागसले फ्यागसले है त। द फङ्सन अफ इसोफ्यागस इज पेरिस्टाल्सिस। यो भनेको के त, द रिदमिक कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ मसल्स अफ इसोफ्यागस। यो पेरिस्टाल्सिसले के हुन्छ, यो जुन वालमा छ यसको रिल्याक्सेसन दुईवटै आउँदै गर्दा के हुन्छ त भन्दाखेरि खानेकुरा अब जुन बक्कल क्याभिटीमा थियो होइन, बक्कल क्याभिटीबाट खानेकुरा जुन फ्यारिङ्समा आएको थियो, फ्यारिङ्सबाट अब खानेकुरा चाहिँ अब कतातिर जान्छ त, इसोफ्यागस हुँदै गिजार्डतिर मुभ गर्छ पेरिस्टाल्सिसले गर्दा है त। अब 8th सेगमेन्टमा के छ त, गिजार्ड छ। यो कस्तो सेपको हुन्छ, ओभल हुन्छ, हार्ड, एकदमै थिक वाल्ड मस्कुलर स्ट्रक्चर हुन्छ। अर्थमको डाइसेक्सन गरेर हेर्दाखेरि पनि हामीले यो गिजार्डलाई इजिली आइडेन्टिफाई गर्न सक्छौँ। कुनै पनि अब्जेक्टले हामीले टच गर्छौँ भने फ्यारिङ्स बक्कल च्याम्बरहरू यिनीहरू एकदमै सफ्ट हुन्छ भने यो गिजार्ड चाहिँ के हुन्छ, एउटा हार्ड हुन्छ, टफ स्ट्रक्चर, छुँदाखेरि नै थाहा हुन्छ होइन। यसको एलिमेन्ट्री क्यानल हामीले डाइसेक्सन गरेर हेर्छौँ भने यसको मेन काम भनेको के त, खानेकुरालाई ग्राइन्ड गर्ने हो कि। यसको इनर वाल चाहिँ मच क्युटिकुलराइज्ड हुन्छ, एकदमै टन्नै क्युटिकलहरू हुन्छ, जसले गर्दाखेरि यसले जुन माटो जुन खान्छ त्यसलाई फर्दर पिसेर चाहिँ सानो सानो पार्छ ताकि कन्भर्ट गर्छ ताकि डाइजेस्ट गर्नमा चाहिँ सजिलो होस् होइन। अब खानेकुरा चाहिँ गिजार्डबाट कतातिर जान्छ त भन्दाखेरि स्टोमकतिर जान्छ। स्टोमक हामी पिक्चरमा हेरौँ एकचोटि होइन। 9th सेगमेन्टबाट यो 14th सेगमेन्ट हो होइन। यहाँसम्म सुरु हुन्छ, यो 10th 11th 12th 14th सेगमेन्टसम्म चाहिँ 9th देखि 14th सम्म स्टोमक आएको छ है। कन्फ्युज नभऊ, यो 15 माथि आएको भएर कन्फ्युज नभऊ। यो सेगमेन्ट भनेको 14th सेगमेन्ट हो। 15 देखि यो 15 हो, यतातिरको 15 हो है। 15 देखि चाहिँ इन्टेस्टाइन सुरु हुन्छ। ओके, स्टोमक कति सेगमेन्टमा छ त भन्दाखेरि 14th सेगमेन्टमा, 9 देखि 14th सेगमेन्टमा होइन। यो स्टोमकमा के कुराहरू हुँदो रहेछन् हेरौँ त, ख्याल गरौँ। एउटा क्याल्सिफेरस ग्ल्यान्ड भन्ने हुँदो रहेछ स्टोमकमा। यो जुन क्याल्सिफेरस ग्ल्यान्ड छ यसले के गर्छ त भन्दाखेरि सोइलमा कहिलेकाहीँ एसिडिटी हुनसक्छ, त्यसको पिएच अलिकति कम हुनसक्छ होइन, जसले गर्दाखेरि सोइल एसिडिक नेचरको आउँछ। त्यो एसिडिटीलाई चाहिँ के गर्ने काम गर्दो रहेछ त, न्युट्रलाइज गर्ने काम गर्दो रहेछ क्याल्सिफेरस ग्ल्यान्डले। भने अर्को फङ्सन के त भन्दाखेरि यसले प्रोटियोलाइटिक इन्जाइम पनि निकाल्दो रहेछ, जसले गर्दाखेरि प्रोटिनको डाइजेसनमा हेल्प गर्छ। अब खानेकुरा स्टोमकबाट कतातिर जान्छ त, इन्टेस्टाइनतिर जान्छ होइन। इन्टेस्टाइन भनेको के हो, एउटा लङ डक्ट हो, एउटा वाइड एन्ड थिन वाल्ड स्ट्रक्चर भनेर भन्छ होइन। 15th देखि लास्ट सेगमेन्टसम्मै हुन्छ, किनकि एनसबाट त अनडाइजेस्टेड फुड मेटेरियल बाहिर निस्किनै पर्यो हेर है। यो भनेको चाहिँ इन्टेस्टाइन भयो। फाइनल डाइजेसन कहाँ हुन्छ, सबै खानेकुराहरूको इन्टेस्टाइनमै हुन्छ भनेर बुझौँ है त। अब यो इन्टेस्टाइन कस्तो हुन्छ त, एउटा बिडेड स्ट्रक्चर हुन्छ। बिडेड भनेको भित्र सेप्टम चाहिँ इन्टेस्टाइनमा मजाले आएर सानो सानो डल्लो मालाको, जुन मोतीको मालाको डल्लो डल्लो जस्तो बनाएको हुन्छ होइन। यो चाहिँ इन्टेस्टाइन भयो। किन त यस्तो त भन्दाखेरि यसमा चाहिँ सेप्टासँग यसले करेस्पोन्ड गरेको हुन्छ, यसको माथि नै सेप्टा आएर बसेको हुन्छ होइन। ओके, इन्टेस्टाइन इज सिलिएटेड एन्ड ग्ल्यान्डुलर। एउटा सिलिया पनि हुँदो रहेछ इन्टेस्टाइनमा, अनि टन्नै ग्ल्यान्ड्सहरू हुँदो रहेछ होइन। अनि यसमा के कुरा हुन्छ भन्दा लार्ज नम्बर अफ बिली भनेको माइक्रोबिली हो, जसले खानेकुरालाई एब्जर्ब गर्नमा हेल्प गर्छ। भने यिनीहरू सबै भिलीमध्ये एउटा भिली चाहिँ लार्ज भएर तलसम्मै डेभलप भएर गएको हुन्छ, त्यसलाई हामी के भन्छौँ त, त्यसलाई हामी भन्छौँ टिफ्लोसोल। त्यही टिफ्लोसोलको प्रेजेन्स अर एब्सेन्सको आधारमा हामी इन्टेस्टाइनलाई 3वटा रिजनहरूमा के गर्छौँ त, डिभाइड गर्छौँ। रिजन के हो त, प्री टिफ्लोसोलार रिजन भनेर भन्छ, जसमा टिफ्लोसोल पाउँदैन, टिफ्लोसोल पाउनुभन्दा अगाडिको रिजन। दोस्रो रिजन टिफ्लोसोलार रिजन भनेर भन्छौँ, त्यो भनेको चाहिँ टिफ्लोसोल पाउने रिजन हो। अनि तेस्रो रिजन चाहिँ पोस्ट टिफ्लोसोलार रिजन भन्छौँ, जुन चाहिँ टिफ्लोसोल वा त्यो पार्ट भयो होइन, जसलाई हामी रेक्टम है अफ अर्थम भनेर पनि बुझ्छौँ। ल अब हामी कन्टिन्यू गरौँ। प्री टिफ्लोसोलार रिजन यो 15th to 26th सेगमेन्ट्सहरूमा जान्छ। यसले के इन्जाइमहरू निकाल्दो रहेछ त भन्दाखेरि प्रोटिनलाई पचाउने प्रोटियोलाइटिक इन्जाइम निकाल्दो रहेछ, कार्बोहाइड्रेटलाई पचाउने अमाइलोलाइटिक इन्जाइम निकाल्दो रहेछ, फ्याटलाई पचाउने लिपोलाइटिक इन्जाइम निकाल्दो रहेछ। ख्याल गरौँ है, प्रोटिनलाई पचाउने इन्जाइमलाई हामी भन्छौँ प्रोटियोलाइटिक इन्जाइम, कार्बोहाइड्रेटलाई पचाउने इन्जाइमलाई हामी भन्छौँ अमाइलोलाइटिक इन्जाइम, र लिपिड है त्यसलाई पचाउने इन्जाइमलाई हामी भन्छौँ लिपोलाइटिक इन्जाइम। अब अर्थमले खानेकुरा खाँदै गर्दा त्यो जुन कुनै त्यो सोइलमा इन्सेक्ट्सहरू रहेछ भने इन्सेक्ट्सको बडीमा त सबै हुन्छ नि, कार्बोहाइड्रेट पनि हुन्छ, उसको बडीको केही फ्याटहरू पनि हुन्छ होइन। सबै कुरालाई के गर्नु पर्यो त भन्दाखेरि पचाउनु पर्यो, प्रोटिन, कार्बोहाइड्रेट र फ्याट्स। अब यो जुन स्ट्रक्चरलाई हामी हेर्दै जाँदाखेरि हेर 26 सेगमेन्टसम्म प्री टिफ्लोसोलार रिजन भनेर हामीले भन्यौँ जुन
26 सेगमेन्टमा चाहिँ के आएको हुन्छ त भन्दाखेरि लामो एउटा हैन, यसलाई हामी भन्छौँ इन्टेस्टिनल सिक्कम भनेर भन्छौँ है। यो पिक्चरमा चाहिँ 25 सम्म मात्र गएको देखाए पनि यो कतिसम्म एक्सटेन्ड हुन्छ त भन्दाखेरि 22nd सेगमेन्टसम्म चाहिँ एक्सटेन्ड भएर गएको हुन्छ। 22 सेगमेन्टसम्मै माथिसम्म पुगेको हुन्छ। यसलाई हामी के भन्छौँ त इन्ट भनेर भन्छौँ, सिक्कम भनेर भन्छौँ। वाइ सेपको स्ट्रक्चर सुरु हुन्छ 26th बाट अनि पुग्छ कहाँ त भन्दा 22nd सम्म है, 22 मा चाहिँ त्यहाँ माथिसम्म चाहिँ त्यहाँ पुगेको हुन्छ। अब उल्टो भयो है, यो चाहिँ झ्याप्प हेर्दाखेरि अरूको केसमा चाहिँ बरु 22 देखि सुरु भएर 26 सम्म पुगेको भनेर भनेको भए चाहिँ यसको केसमा चाहिँ 22 भनेको अपोजिटली माथि जाँदो रहेछ के, अरू सबै तल आउँछ सेगमेन्टहरू भने सेगमेन्टमा यो पार्ट चाहिँ माथितिर जाँदो रहेछ। जस्तो 26 बाट सुरु भएर 22 सम्म चाहिँ यो चढेर माथि। यसको एउटा स्पेशल फङ्सन छ, यसले अमाइलोलाइटिक इन्जाइम निकाल्छ, मतलब कार्बोहाइड्रेटलाई पचाउने इन्जाइम है त। अब यसपछि आउँछ टिफ्लोसोलार रिजन। टिफ्लोसोलार रिजन चाहिँ अब 27th देखि सुरु भयो, रिमेनिङ अल हो, तर लास्टको 25 वटा सेगमेन्टहरूलाई हामीले छोडिदिनु पर्यो। त्यो भनेको चाहिँ पोस्ट टिफ्लोसोलार रिजन हो। यसमा चाहिँ के हुन्छ त भन्दा लार्ज नम्बर अफ भिलियहरू हुन्छ, प्लस मेजर पार्ट भनेको के त भन्दाखेरि यसमा टिफ्लोसोल पनि हुन्छ, लामो एउटा टिफ्लोसोल जुन 27 देखि नै तलसम्म गएको हुन्छ, जसले एक्स्ट्रा के हुन्छ त खानेकुराको एब्जर्प्सनमा चाहिँ हेल्प गर्ने हुन्छ। भने लास्टको सेगमेन्ट यसलाई हामी भन्छौँ पोस्ट टिफ्लोसोलार रिजन। यो चाहिँ लास्ट 25 वटा सेगमेन्ट्सहरू हो है। 25 गरौँ थोरै लास्ट 25 सेगमेन्ट्सहरू भन्दाखेरि बेटर होला है। लास्ट 25 सेगमेन्ट्स ल। अनि यो जुन पोस्ट टिफ्लोसोलार रिजन छ, पोस्ट टिफ्लोसोलार रिजनमा चाहिँ कुनै पनि किसिमको माइक्रोभिलाइहरू वा टिफ्लोसोलहरू चाहिँ पाइँदैन है त, किनकि यो हेरौ त पोस्ट टिफ्लोसोलार रिजन जुन छ यो लास्ट 25 वटा सेगमेन्ट्सहरू चाहिँ के हुन् त भन्दाखेरि पोस्ट टिफ्लोसोलार रिजन हुन् है त। यो लास्ट 25 वटा सेगमेन्ट्सहरू पोस्ट टिफ्लोसोलार रिजन, यसमा कुनै पनि किसिमको माइक्रोभिलाइहरू पाइँदैन। जस्ट अनडाइजेस्टेड फुड पार्टमा के मात्रै यो पार्टमा के हुन्छ त भन्दाखेरि स्टोर भएर बस्छ है। अनि टाइम टु टाइम एनसबाट चाहिँ यो के हुन्छ त पास आउट हुन्छ। अब लास्टमा के छ त एनस छ, एनसको बारेमा बुझौँ। एनस जति पनि अनडाइजेस्टेड फुड मेटेरियलहरू पोस्ट टिफ्लोसोलार रिजनमा स्टोर भएर बसेका छन्, ती अनडाइजेस्टेड फुड मेटेरियलहरूलाई बाहिर निकाल्ने काम गर्दो रहेछ। के को फर्ममा त भन्छ है, कास्टिङको फर्ममा चाहिँ बाहिर निकाल्ने काम गर्दो रहेछ। ल यति भइसकेपछि हाम्रो एलिमेन्ट्री क्यानल सकियो, फर्स्ट पार्ट सक्यो। डाइजेस्टिभ सिस्टममा सम्मको लङ क्वेसन हो, फिगर एउटा गराएर होइन ओभरअल त्यो, अनि हामीले चाहिँ एक्सप्लेन गऱ्यो भने यहाँसम्म आउँछौँ। अब रिमेनिङ पार्ट हामी सकाउँ है त। रिमेनिङ पार्टमा यो सेकेन्डमा डाइजेस्टिभ सिस्टमको सेकेन्डमा डाइजेस्टिभ ग्ल्यान्ड्स भनेर छ। डाइजेस्टिभ ग्ल्यान्ड्सहरू चाहिँ एलिमेन्ट्री क्यानलमै पाउँछ पाउनलाई, तर डिफ्रेन्ट पार्ट्समा पाउने ग्ल्यान्ड्सलाई हामीले डिफ्रेन्ट नाम दिएको छौँ है, जस्तै चाहिँ दिएको छौँ है। जस्तै फ्यारिङ्समा पाउने ग्ल्यान्डलाई भन्छ फ्यारिन्जियल ग्ल्यान्ड, स्टोमकमा पाउने ग्ल्यान्डलाई भन्छ ग्यास्ट्रिक ग्ल्यान्ड होइन, अनि इन्टेस्टाइनमा पाउने ग्ल्यान्डलाई हामी भन्छौँ इन्टेस्टिनल ग्ल्यान्ड। अनि 6 सेगमेन्टबाट निस्किन्छ भनेर जसलाई हामी के भन्छौँ इन्टेस्टिनल सिक्का वा सिक्कम होइन। यी सबै चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड्स हुन्। यसमा यो बाहेक योभन्दा धेरै चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुँदैन है। लास्टमा के छ त भन्दा फिजियोलोजी अफ डाइजेसन भनेर छ है, अर्थमको फिजियोलोजी अफ डाइजेसन भनेको एउटा बायोकेमिकल प्रोसेस भयो। कसरी खानेकुराहरू पच्छ होइन, कुरा मात्रै हो होइन। अर्थम माटोमा सबै किसिमको खानेकुराहरू हुन्छन्, लिभ्स, सिड्स, प्रोटोजोन एट्सेट्रामा सोइलमा जे छ सबै खान्छ। अनि डाइरेक्टली लिभ्स पनि खान्छ, प्रोस्टोमियम र पेरिस्टोमियम भनेर हामीले भनेको थियौँ, किनकि बाहिर निकाल्ने काम दुईवटा मसलले हेल्प गर्दो रहेछ। प्रोट्र्याक्टाइल मसलले भित्रतिरमा भएको त्यो स्ट्रक्चर इज ड्रन इन्टु द माउथ इन्टु फ्यारिङ्स थ्रु बकल क्याभिटी है। जुन अब खाइयो नि, अब माउथ हुँदै चाहिँ बक्कल क्याभिटीमा जान्छ। साह्रो हुन्छ नि र त
फेरिङ्समा के हुन्छ, स्यालिभा हुन्छ, स्यालिभा हुन्छ, स्यालिभा हुन्छ, स्यालिभा हुन्छ। क्रोमोफिल सेलले सिक्रेट गरेको स्यालिभा डोर्सल च्याम्बरमा स्टोर भएर बस्छ। जुन स्यालिभामा दुईवटा कुरा हुन्छ भनेर हामीले भनेको थियौँ। एउटा म्युकस नै हो, यसले खानेकुरालाई चिप्लो बनाउँछ। इन्जाइम प्रोटियोलाइटिक इन्जाइम भनेको थियौँ हामीले होइन। जस्तो प्रोटियोलाइटिक इन्जाइमको इक्जाम्पल चाहिँ प्रोटिएज हो क्या। प्रोटिएजले के गर्छ, अब प्रोटिनलाई डाइजेस्ट गर्छ। हेर त, प्रोटिनलाई कन्भर्ट गर्दो रहेछ है, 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 कन्भर्ट गर्दो रहेछ है। एमिनो एसिड्स प्रोटिन हो, तर सबै प्रोटिन को फाइनल कुनै सकेको हुँदैन। कुनै प्रोटिनको फाइनल डाइजेसन गरेर प्रोटिन कहाँ जान्छ त भन्दाखेरि फ्यारिङ्सबाट इसोफेगस हुँदै गिजार्डमा पुग्छ। गिजार्ड र इसोफेगसले खानेकुरालाई पास गर्छ भने गिजार्डले फर्दर ग्राइन्डिङ गर्छ गिजार्डमा। अब ग्राइन्ड भइसकेपछि त्यो फुड मेटेरियल अब गिजार्डबाट स्टोमकमा जान्छ। स्टोमकमा क्याल्सिफेरस ग्ल्यान्ड भनेर भनेको थियौँ, जसले के गर्छ, पिएचलाई न्युट्रलाइज गर्छ। फिकेसन प्रोसेस भनेर भनेको छ। त्यो क्याल्सिफेरस भने अर्को प्रोटियोलाइटिक इन्जाइम पनि हुन्छ भनेर प्रोटिनको डाइजेसनमै हेल्प गर्छ होइन। अब फाइनली त्यो फुड मेटेरियल इन्टेस्टिनल सिस्टमले जाने अमाइलोलाइटिक इन्जाइम, कार्बोहाइड्रेटलाई पचाउने इन्जाइम, जसले कार्बोहाइड्रेटलाई ग्लुकोजमा कन्भर्ट गर्छ। इन्जाइमहरूले चाहिँ अरू गर्छन् त, हेर कसरी काम गर्छन् त, हेरौँ त। जस्तो प्रोटिएजले के गर्दो रहेछ, प्रोटिनलाई अमिनो एसिड, अमाइलेजले के गर्दो रहेछ, स्टार्चलाई मोलिक्युल्स है 2 मोलिक्युल्स अफ ग्लुकोजमा कन्भर्ट गर्दो रहेछ। सेलुलेज भनेको जुन सेलुलोज भन्ने न्युट्रिएन्ट छ, त्यसलाई चाहिँ ग्लुकोजमा कन्भर्ट गर्दो रहेछ। काइटिनेजले इन्सेक्ट्सहरू खान्छ, जस्तो इन्सेक्ट्सहरू खान्छ भने इन्सेक्टको बाहिर केही हार्ड कभर हुन्छ नि त, एक्जोस्केलेटन होइन, त्यसलाई डाइजेस्ट गर्दो रहेछ। अनि लिपिड्सले चाहिँ फ्याटी एसिड र ग्लिसराइड मोस्टली चाहिँ त्यही इन्टेस्टाइनमै डाइजेसन हुन्छ। एन्ड द डाइजेस्टेड फुड इज एब्जर्ब बाई बिली एन्ड देन पास इन्टु ब्लड स्ट्रिम थ्रु क्यापिलरिज होइन। भने अनडाइजेस्टेड फुड एन्ड द सोइल आर रिलिज आउट इन द फर्म अफ कास्टिङ थ्रु एनस भनेर भनेको छ है। अर्थमको एलिमेन्ट्री क्यानल अनि डाइजेस्टिभ अर्थम चाहिँ यहीँ सकिन्छ। थ्याङ्क यू।